नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 25 गते बुधबार, चैत कृष्ण पक्षको एकादशी तिथि, सन् 2021 अप्रिल 7 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। लामो खडेरी र डढेलुको कारण तुवालो लाग्दा प्रदूषण घातक बन्दै आगलागी नियन्त्रणमा अगुवाई गर्न सेनालाई प्रधानमन्त्रीको निर्देशन। प्रतिनिधि सभामा पेश भएको संघीय निजामती सेवा विधेयक विवादित, कतिपय प्रावधानले संघ, प्रदेश र पालिका बीचकै सम्बन्ध तोड्ने विज्ञको दाबी। जग्गाको कारोबार बढ्दै अरू क्षेत्रमा जोखिम देख्नेहरू जग्गामा लगानी गर्न आकर्षित। भारत, पाकिस्तान र बङ्गलादेशमा कोरोना संक्रमण तीव्र गतिमा फैलँदै भारतमा नयाँ रेकर्ड, एकै दिन 1,15,000 भन्दा धेरै संक्रमित थपिए। र च्याम्पियन्स लिगको पहिलो क्वार्टर फाइनल खेलमा रियल मैड्रिड र म्यानचेस्टर सिटी विजयी। काया कैरनमा अब खबरको सिलसिला। पुरै देश वायु प्रदूषणको चपेटामा परेको छ। नेपालमा विशेष गरी पुष माघमा वायु प्रदूषण उच्च रहने गरेकोमा यो वर्ष लामो खडेरी र डढेलुका कारण चैतमै तुवालो लाग्दा प्रदूषण घातक अवस्थामा पुगेको छ। चैत 13 गतेदेखि यता काठमाडौँ उपत्यका सहित देशका धेरैजसो क्षेत्रको आकाशमा तुवालो लाग्दा वायु प्रदूषण बढेको छ। यसबीचमा हल्का वर्षा हुँदा केही क्षेत्रमा तुवालो हटे पनि फेरि प्रदूषण बढेको हो। काठमाडौँ उपत्यका सहित हेटौँडा, भरतपुर र धनगढी क्षेत्रमा प्रदूषण घातक अवस्थामा पुगेको छ। हावाहुरी चल्ने, पानी पर्ने यो सिजनमा यसअघि यति धेरै प्रदूषण बढेको थिएन। वायु प्रदूषणको विश्लेषण गर्दै आएका वातावरण विभागका वातावरण निरीक्षक गोविन्द लामिछानेले भन्नुभयो, पछिल्ला घटनाले वार्षिक औसत वायु प्रदूषण पनि बढाउने देखिएको छ। नेपालमा सन् 1990 देखि वायु प्रदूषणका मुद्दा उठान हुँदै आएका छन्। हाल आएर प्रदूषण वातावरणीय र वातावरणीय न्यायको मुद्दा मात्र रहेन, जनस्वास्थ्य र आर्थिक र वर्गीय मुद्दा पनि बन्न पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पटक पटक उडान प्रभावित हुँदै आएका छन्। डाक्टरहरूका अनुसार अस्पतालमा श्वास प्रश्वासका बिरामी बढेका छन्। यसैबीच आगलागी नियन्त्रणमा नेतृत्वदायी भूमिका निर्वाह गर्न नेपाली सेनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको नेतृत्वमा हिजो बालुवाटारमा रक्षा मन्त्रालय र मातहतका निकायबाट चालु आर्थिक वर्षमा सञ्चालित विकास कार्यक्रम तथा आयोजनाको दोस्रो चौमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समितिको बैठक बसेको थियो। बैठकमा रक्षा मन्त्री समेत रहेका ओलीले देशका विभिन्न ठाउँमा भइरहेको आगलागीको कारण र बढ्दो प्रदूषणको अवस्थाबारे चिन्ता व्यक्त गर्नुभएको थियो। उहाँले आगलागी नियन्त्रणमा सेनालाई आवश्यक उपकरणको व्यवस्था गरी नेतृत्वदायी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको रक्षा मन्त्रालयले जनाएको छ। माओवादी केन्द्रले केपी शर्मा ओली सरकारमा सहभागी 4 मन्त्रीले दल त्यागेकाले प्रतिनिधि सभाको सांसद पदबाट समेत हटाउन संघीय संसद सचिवालयलाई पत्राचार गरेको छ। संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले अर्घाखाँची 1 का टु बहादुर रायमाझी, कैलाली 4 का लेखराज भट्ट, रौतहट 3 का प्रभु शाह र कैलाली 3 का गौरी शंकर चौधरी पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेकाले अब राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अन्तर्गत प्रक्रिया अघि बढाउन भन्दै संसद सचिवालयलाई पत्राचार गरेका हुन्। अध्यक्ष दाहालले संसदीय दलका तर्फबाट संघीय संसदका महासचिवलाई लेखेको पत्र प्रमुख सचेतक देव गुरुङले हिजो दिउँसो संसद सचिवालयमा बुझाउनु भएको हो। माओवादी केन्द्र त्यागेर एमालेमा प्रवेश गरेका गृहमन्त्री रामबहादुर थापालाई पनि माओवादी केन्द्रले कारबाहीको प्रक्रिया अघि बढाएको छ, तर उहाँलाई सांसदबाट हटाउने सम्बन्धी पत्र पठाइसकिएको छैन। यसैबीच पार्टी परिवर्तन गरेका लुम्बिनी प्रदेशका 2 नेताको सांसद पद खोसिएको छ। लुम्बिनी प्रदेशसभाको हिजो बसेको बैठकले रूपन्देहीका दधिराम नेउपाने र गुल्मीका दिनेश पन्थीको पद रिक्त भएको घोषणा गरेको हो। उनीहरू माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका थिए। माओवादी केन्द्रको संसदीय दलको चैत 13 गतेको बैठकले दुवैजनालाई कारबाही गर्ने निर्णय गरेको थियो। यसैबीच कर्णाली प्रदेश सरकारमा नेकपा एमालेबाट सहभागी 3 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्द सिंह बुढाले मुख्यमन्त्री महेन्द्र बहादुर शाही समक्ष राजीनामा पत्र बुझाएका हुन्। राजीनामा दिए लगत्तै नेकपा एमालेको संसदीय दलको बैठकमा 3 जना सहभागी भएका थिए।
चीनले अनुदानमा दिएको खोप आजदेखि लगाइँदैछ। यो खोप चीनमा छात्रवृत्तिमा पढ्ने विद्यार्थी, चीनमा पढ्न जाने तयारीमा रहेका व्यक्ति, हिमालय सीमा पार व्यापार गर्ने नेपाली व्यापारी, अत्यावश्यक सेवामा काम गर्ने कर्मचारी, होटल, ट्रेकिङ, विज्ञापन र इन्टरनेट क्षेत्रमा काम गर्ने व्यक्ति, औषधि, फलफूल, तरकारी लगायतका व्यापारी, प्राध्यापक लगायतलाई लगाउने तयारी छ। सरकारले काठमाडौँ उपत्यकाका 14वटा स्वास्थ्य संस्थालाई खोप केन्द्र तोकेको छ। प्रतिनिधि सभामा सोमबार पेश भएको संघीय निजामती सेवा विधेयक विवादित बनेको छ। विधेयकमा व्यवस्था भएका कतिपय प्रावधानले संघ, प्रदेश र पालिकामै सम्बन्ध तोड्ने विज्ञले दावी गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि प्रतिनिधि सभामा पेश गरेसँगै विवादित बनेको हो। राज्य व्यवस्था समितिले प्रतिनिधि सभामा पेश गरेको विधेयकप्रति स्वयं सरकार नै असन्तुष्ट बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक अधिकारीका अनुसार विधेयकका कतिपय प्रावधानले संघीयताको मर्ममाथि प्रहार गरेको छ। निजामती कर्मचारीले पनि विधेयक कर्मचारी मैत्री नभएको आरोप लगाएका छन् भने कर्मचारी सम्बद्ध विभिन्न ट्रेड युनियनले प्रतिगामीको संज्ञा दिएका छन्। विधेयकमा संविधानको धारा 232 को प्रावधान उल्लङ्घन गर्दै संघीयताको मर्ममाथि प्रहार गरी केही प्रावधान राखिएको विज्ञको दावी छ। संविधानको धारा 232 मा संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वय सिद्धान्तमा आधारित हुने व्यवस्था गरिएको छ। जस अनुसार प्रस्तावित विधेयकमा पालिकामा रहने प्रमुख प्रशासकीय अधिकृतको पद पालिकाकै रहनुपर्ने प्रावधान समेटिएको छ, जसका कारण केन्द्रीय सरकार र पालिका सरकार बीचको सम्बन्ध पुरै विच्छेद हुने देखिएको छ। सुरुमा विधेयकको मस्यौदा बनाउँदा तीनवटै सरकार संविधान अनुसार सहकार्य, सहअस्तित्व र समन्वयका आधारमा सञ्चालन हुने परिकल्पना गर्दै पालिकाको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश प्रमुख सचिव पद केन्द्रीय सरकारको हुने गरी गरिएको थियो। तर राज्य व्यवस्था समितिले यो प्रावधान हटाएपछि विवाद सुरु हुँदै आएको थियो। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले लामो खडेरी र डढेलोका कारण तुवालो लाग्दा प्रदूषण घातक बन्दै प्रतिनिधि सभामा पेश भएको संघीय निजामती सेवा विधेयक विवादित, चीनले अनुदानमा दिएको खोप आजदेखि लगाइँदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोभिड-19 ले सुस्ताएको जग्गाको कारोबार संख्या बिस्तारै बढ्दै गएको छ। भूमि व्यवस्था विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 र 77-78 का 8 महिनासम्म भएका जग्गा कारोबारको तुलना गर्दा जग्गा कारोबार बढेको छ। आर्थिक वर्ष 2076-77 को साउनदेखि फागुनसम्म 10,67,143 संख्या जग्गा कारोबार भएकोमा आर्थिक वर्ष 2077-78 को त्यसै अवधिमा 11,63,670 संख्या जग्गाको कारोबार भएको छ। कोभिड-19 ले रोकिएका जग्गाका कारोबार सामान्य अवस्था आएपछि बिस्तारै उकालो लागेकाले र लगानीकर्ता जग्गामा आकर्षित देखिँदा यसको संख्या बढेको नेपाल जग्गा तथा आवास विकास संघका प्रथम उपाध्यक्ष विदुर धमलाले बताउनुभयो। अरू क्षेत्रको तुलनामा जग्गामा लगानी गर्ने बढेका छन्। उहाँले भन्नुभयो, कोभिडपछि सुन शेयरमा भन्दा जग्गा सुरक्षित हुन सक्ने कारणले कारोबार बढेको देखिएको हो। लामो समय चर्चा र विवादको विषय बनेको धरहरा निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 6 वर्षअघि भूकम्पका कारण पूर्ण रूपमा क्षति भएको धरहरा 22 तला निर्माण सम्पन्न भइसकेको छ। धरहरामा राखिने गजुरको काम पनि सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। धरहराको गजुरमा सुनको जलप लगाउन बाँकी नै छ। गजुरमा सुनको जलप लगाउन प्राधिकरणले 126 तोला सुन धरहरा निर्माण कम्पनीलाई दिने तयारी गरेको छ। प्राधिकरणका विज्ञ इन्जिनियर राजु मानन्दरका अनुसार प्राधिकरणबाट सुन उपलब्ध गराएको 7 दिनभित्र जलप लगाउने काम सकिनेछ। गजुरमा सुनको जलप अब लगाएपछि वैशाख दोस्रो हप्ता धरहरा उद्घाटनको तयारी भएको छ। यसैबीच प्रक्रिया नै पूरा नगरी पूर्वाधार निर्माणको उद्घाटन र शिलान्यास हुने गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। गएको शनिबार एकै दिनमा देशभरका 164 वटा सडक निर्माणको शुभारम्भ भएपछि यसबारे झनै बहस भए। साथी जानुका दुवारीले पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यलाई पछिल्लो समय प्रक्रिया नै पूरा नगरी धमाधम पूर्वाधार निर्माणको उद्घाटन र शिलान्यास हुनुलाई कसरी लिनुहुन्छ भनेर सोध्नु भएको छ। यो त घातक प्रवृत्ति हो।
मन्त्रीका जिल्लामा, प्रधानमन्त्रीका जिल्लामा अझ अहिले यो 165वटा सडकको मात्र मैले समाचारमा पढे अनुसार औपचारिक रूपमा सरकारले के भनेको छ भने यी सडकको पहिचान चाहिँ सम्बन्धित सांसदहरूले गर्नु भएको हो। कुन सडक चाहिन्छ भन्ने कुरो सांसदले टिप्ने होइन, त्यसको एउटा योजना र त्यसको छुट्टै चाहिँ विज्ञान छ। त्यो चाहिँ सडक सञ्जालमा कुन चाहिँ सडकले प्राथमिकता पाउने, हाम्रो दुर्लभ रिसोर्सेस एकदम चाहिँ हाम्रो टाइट भएको बजेटबाट कुनमा चाहिँ हामीले पहिला प्राथमिकताको क्रम कसरी निर्धारण गर्ने भन्ने त्यसको योजनाको त्यसको छुट्टै एउटा विधि र प्रक्रिया विज्ञान छ। त्यो हिसाबले गर्दाखेरि मलाई के लाग्छ भने यो तदर्थ शैली, यो चाहिँ वाञ्छनीय शैली, त्यो पनि प्रधानमन्त्रीको तहबाट यत्रो एकदमै चाहिँ प्रचार सहित यो आउनु चाहिँ म यो विषयको अध्ययताको हिसाबले एक हिसाबले भन्नुहुन्छ भने त मलाई चाहिँ दिक्क लाग्यो सुन्दा। यो हाम्रो देशमा चाहिँ पूर्वाधारका कुराहरूलाई लिएर हरेक जति पनि कामहरू हुन्छन् त्यसमा चाहिँ अलिकति समन्वयको अभाव हुने गरेको छ भन्न खोज्नु भएको हो। यसमा चाहिँ हो समन्वय के हो भने समन्वय एकदम महत्त्वपूर्ण कुरा हुनुभयो। यो समन्वय भनेको दुईटा तहमा हुन्छ समन्वय। एउटा हामी समन्वय भन्ने बित्तिकै निकायहरूको समन्वय भन्छौँ होइन, कतिपय सङ्घीय सरकार, प्रादेशिक सरकार, नगर स्थानीय सरकारको समन्वय हुनुपर्छ, कतिमा सङ्घीय सरकार बिचकै विभिन्न निकायहरूको बिचमा समन्वय हुनुपर्छ। तपाईँले त लामो समयदेखि यो क्षेत्रमा अध्ययन पनि गर्दै आउनु भएको छ, धेरै बुझि पनि सक्नु भएको छ। यसरी हतार गरेर आयोजनाहरू शुभारम्भ गर्दाखेरि गुणस्तरीय नभएको, पुरा नभएका उदाहरणहरू कतिको भेटिन्छन्? होइन, त्यो त बग्रेन्ती भेटिन्छन्। हेर्नुहोस्, तपाईँको हाम्रो पूर्वाधारहरू कतिपय कस्तो छ भने जुन चाहिँ तपाईँ के भन्छ यो हतार गरेर त्यसको योजना तर्जुमा, त्यसका चाहिँ प्राविधिक अध्ययन, प्रोजेक्ट तयारी नगरिकन हतारमा राजनीतिक अभिष्टको लागि गर्दाखेरि कतिपय पूर्वाधारहरू त्यसको औचित्यमा नै प्रश्न उठ्ने छ। अब यसमा दोष चाहिँ कसको मान्ने होइन, यसमा आवाज कसले उठाउने, कसले घचघच्याउने? अब तपाईँ पनि यो क्षेत्रको विज्ञ हुनुहुन्छ, सम्बन्धित निकायलाई घचघच्याउनको लागि कसको भूमिका के हुनुपर्छ होला? होइन, यसमा त तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यसमा के छ भने हाम्रो त्यस्ता कुरामा कुनै आग्रह पूर्वाग्रह पक्षधरता नलिइकन यो हाम्रो एउटा सामाजिक जिम्मेवारी र एउटा सामूहिक विवेक प्रयोग गरेर अब हाम्रा चाहिँ विगतबाट पनि शिक्षा लिने र सरकारले गरेको पनि राम्रो कुराको समर्थन पनि गर्ने र गरेका त्रुटिहरूको विरोध मात्र होइन, विरोध सँगसँगै अब खास गरी यो विषयका अध्येताहरू, यो विषयका पेसाकर्मीमा भएका हामीहरू जस्ताले विरोध मात्र नभइकन त्यसको सुझाव पनि दिने। उहाँ हुनुहुन्थ्यो पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। गएको शनिबार एकै दिन देशभरका 165वटा सडक निर्माणको शुभारम्भ भएको सन्दर्भमा पूर्वाधारको अवस्था र उद्घाटन शिलान्यासको प्रवृत्तिको विषयमा कुरा गर्दै तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। काठमाडौँ उपत्यका सहित देशभर महासंघले तोकेको केन्द्रमा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुँदैछ। महासंघको आउँदो नयाँ नेतृत्वका लागि केन्द्रीय अध्यक्षमा निर्मला शर्मा र विपुल पोखरेल प्यानल सहित चुनावी मैदानमा उत्रेका छन्। यसैगरी गजेन्द्र सिंह बुढाथोकीले पनि अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएको छ। उम्मेद्वारहरूले श्रमजीवी पत्रकारको पेशागत सुरक्षा र पत्रकार महासंघको सुदृढीकरणलाई मुख्य एजेन्डा बनाएका छन्। महासंघ केन्द्रको वरिष्ठ उपाध्यक्षमा माधव नेपाल र रमेश विष्ट, समावेशी उपाध्यक्षमा उदय जीएम, अवधेश झा र मोहन कुमार सिंहले उम्मेदवारी दिएका छन्। महिला उपाध्यक्षमा दाना केसी र बाला अधिकारी तथा केन्द्रीय महासचिवमा रोशन पुरी, बालकृष्ण बस्नेत र सुबोध गौतम बीच प्रतिस्पर्धा हुँदैछ। महासंघको जम्मा 49 पदाधिकारीका लागि 145 जनाको उम्मेदवारी परेको छ। यसैबीच नेपाल पत्रकार महासंघ कम्युनिकेसन कर्नर प्रतिष्ठान शाखामा अर्जुन पोखरेलको नेतृत्वमा नयाँ कार्य समिति सर्वसम्मत चयन भएको छ।
नेप्से परिसूचकले दैनिक नयाँ रेकर्ड बनाउन थालेको छ। हिजो नेप्सेले अहिलेसम्मकै उच्च बिन्दु 2674.47 बिन्दुमा पुगेको छ। हिजो नेप्से परिसूचक 15.72 अङ्कले बढेर नयाँ रेकर्ड कायम गरेको हो। यसअघि आइतबार 2657.61 बिन्दु, सोमबार 2658.75 बिन्दुमा पुगेर रेकर्ड कायम भएको थियो। हिजो कारोबार भएका मध्ये 6 समूह र 1 उपसमूहको सूचक सकारात्मक रहेको छ। सबैभन्दा धेरै बढ्नेमा होटल तथा पर्यटन समूहको 5.62% रहेको छ। यसैगरी दोस्रो समूहमा हाइड्रो पावर कम्पनीहरूको सूचक 4.46% बढेको छ। हिजो सबैभन्दा धेरै घट्नेमा ट्रेडिङ समूह रहेको छ। यो समूहको सूचक 9.4% घटेको छ। यस्तै निर्जीवन बीमा कम्पनीको 2.24% घटेको छ। आउँदो 3 वर्षमा स्वदेशी विद्युत खपत 2500 मेगावाटले बढ्ने देखिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले गरेको अध्ययनले यस्तो देखाएको हो। अहिले देशमा उच्च लोड हुँदा 1470 मेगावाट विद्युत खपत हुने गरेको छ। यसअनुसार सन् 2024 सम्ममा झण्डै 4000 मेगावाट विद्युत स्वदेशमै खपत गर्न सक्ने सम्भावना रहेको इपानका उपाध्यक्ष आशिष गरले बताउनुभयो। घरायसी प्रयोग, यातायात र उद्योगमा खपत बढेको सम्भावना रहेको इपानको अध्ययनले देखाएको छ। अध्ययनले घरायसी प्रयोगमा आउँदो 3 वर्षभित्र 1000 मेगावाट खपत गर्न सकिनेछ। त्यस्तै उद्योगमा थप 1000 र यातायातमा 500 मेगावाट विद्युत खपत गर्न सकिने सम्भावना रहेको छ। तर घरायसी उद्योग र यातायातमा खपत वृद्धि गर्नका लागि सरकारले केही महत्त्वपूर्ण पूर्व शर्तहरू पूरा गर्नुपर्ने उल्लेख गरेको छ। अहिले विदेशबाट इन्डक्सन चुलो ल्याउँदा 5% भन्सार थप गर्ने गरिएको छ। अब विदेशको खबर। दक्षिण एसियाली देशहरूमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिन थालेको छ। भारत, बंगलादेश, पाकिस्तान लगायतका देशहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको हो। सबैभन्दा धेरै असर भारतमा परेको छ। भारतमा एकै दिन 1,15,000 भन्दा धेरै कोरोना संक्रमित थपिएसँगै त्यहाँ नयाँ रेकर्ड कायम भएको छ। यो सँगै भारतमा संक्रमितको संख्या 1,27,79,000 पुगेको छ। कोरोना संक्रमण सुरु भए यता भारतमा पहिलो पटक एकै दिन 1 लाख भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। भारतमा पछिल्लो 24 घण्टामा 631 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1,66,200 नागेको छ। भारतमा सबैभन्दा धेरै प्रभावित महाराष्ट्र बनेको छ। संक्रमण उच्च दरमा बढेपछि महाराष्ट्रमा कर्फ्यू समेत लगाइएको छ। धेरै संक्रमण देखिएका अरू प्रदेशमा पनि कडाई सुरु भएको छ। यस्तै दक्षिण एसियाली देशहरूमध्ये बंगलादेशमा पनि कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढिरहेको छ। बंगलादेशमा पछिल्लो 24 घण्टामा 7200 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन् भने 66 जनाको ज्यान गएको छ। संक्रमण बढ्न थालेपछि बंगलादेशमा लकडाउन सुरु भएको छ। यस्तै पाकिस्तानमा पछिल्लो 24 घण्टामा 103 जनाको ज्यान गएको छ भने झन्डै 4000 संक्रमित थपिएका छन्। संक्रमण बढेपछि अप्रिल 10 देखि पाकिस्तानमा अन्तरप्रदेश यातायात सेवामा रोक लगाइएको छ। भारत, बंगलादेश र पाकिस्तानमा संक्रमणको दोस्रो लहर देखिएको छ भने नेपालमा पनि दोस्रो लहरको डर बढेको छ। भुटान र अफगानिस्तानमा भने संक्रमण नियन्त्रण उन्मुख रहेको देखिएको छ। अब खेल खबर। च्याम्पियन्स लिग फुटबल अन्तर्गत पहिलो क्वार्टर फाइनल खेलमा रियल मड्रिड र म्यान्चेस्टर सिटी विजयी भएका छन्। गैराती भएको खेलमा रियल मड्रिडले लिभरपुललाई 3-1 गोलले पराजित गरेको हो। यस्तै गैराती भएको अर्को खेलमा म्यान्चेस्टर सिटीले बोरुसिया डर्टमन्डलाई हराएको हो। म्यान्चेस्टरले बोरुसियालाई 2-1 गोलले पराजित गरेको हो। जितसँगै रियल मड्रिड र म्यान्चेस्टर सिटीले सेमिफाइनलको यात्रा बलियो बनाएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। सरकारले हालै सहसचिवमा बढुवा भएका 44 जना सहित 79 जना सहसचिवको सरुवा तथा पदस्थापन गरेको छ। हिजो उनीहरूको सरुवा तथा पदस्थापन गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयले योग्यता, दक्षता र क्षमताका आधारमा सहसचिवको सरुवा तथा पदस्थापन गरिएको जनाएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नेताहरूमाथि कारबाही प्रक्रिया सुरु गरेपछि आफ्नो शक्ति संगठित गर्ने अभियानमा
अभियानमा जुटेको एमालेको खनाल नेपाल समूहले बागमती प्रदेशमा कमिटीहरू घोषणा गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले निर्माण गरेको पानी ट्याङ्की फुटेर हिजो 2 जनाको ज्यान गएको छ। बझाङको तलकोट गाउँपालिका 1 चौडमा पानी ट्याङ्की फुटेर स्थानीय 52 वर्षीय गोकुल कुँवर र 48 वर्षीय सुन्दरी देवी कुँवरको ज्यान गएको हो। बैंक तथा वित्तीय संस्थाहरूले सबैभन्दा बढी कर्जा सम्पत्तिको धितोमा प्रवाह गरेका छन्। कुल कर्जा प्रवाहको सबैभन्दा धेरै अंश स्थिर तथा चालु सम्पत्ति धितो राखेर बैंकहरूले कर्जा लिएको पाइएको छ। चितवनमा त्रिशुली वारिपारी गर्ने ठिमुरा पुल भत्किएको छ। पुल भत्किएपछि घटना छानबिन गर्न पुल महाशाखाको नेतृत्वमा समिति गठन गरिएको छ। सार्वजनिक खरिद पुनरावलोकन समितिले ठेक्का प्रक्रिया नै कानून सम्मत नभएको भनी निर्णय सुनाए पनि नेपाल दूरसञ्चार प्राधिकरणले 5 जिल्लामा 1 अर्ब रुपैयाँ लागतको इन्टरनेट विस्तारको ठेक्का गुपचुप रूपमा एक सेवा प्रदायकलाई दिएको पाइएको छ। र भारतमा बनेको भन्दै गैर कानून तवरले सौन्दर्यवर्धक सामग्री उत्पादन गर्ने कारखानामा प्रहरीले छापा मारेको छ। चन्द्रागिरी नगरपालिका 15 ढुङ्गी अड्डामा खोलिएको कारखानामा छापा मार्दै प्रहरीले सञ्चालक चेतन गोयललाई पक्राउ गरेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। टालेका जाँगेलाई फालेको टाँक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। लामो खडेरी र डढेलोको कारण तुवालो लाग्दा प्रदूषण घातक बन्दै आगलागी नियन्त्रणमा अगुवाई गर्न सेनालाई प्रधानमन्त्रीको निर्देशन। प्रतिनिधि सभामा पेश भएको संघीय निजामती सेवा विधेयक विवादित। कतिपय प्रावधानले संघ प्रदेश र पालिका बीचकै सम्बन्ध तोड्ने विज्ञको दाबी। जग्गाको कारोबार बढ्दै अरू क्षेत्रमा जोखिम देख्नेहरू जग्गामा लगानी गर्न आकर्षित। भारत, पाकिस्तान र बंगलादेशमा कोरोना संक्रमण तीव्र गतिमा फैलँदै भारतमा नयाँ रेकर्ड। एकै दिन 1,15,000 भन्दा धेरै संक्रमित थपिए। र च्याम्पियन्स लिगको पहिलो क्वार्टर फाइनल खेलमा रियल मैड्रिड र म्यानचेस्टर सिटी विजयी। अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। बढ्दो प्रदूषण र वन मन्त्रीले बेला बेला गर्ने गरेको रमाइलो भाषणसँग यो कार्टुन सम्बन्धित छ। यहाँ वन मन्त्री आफ्नै कार्यकक्षमा मजाले हात बाँधेर अडेस लाएर बसिरहेका छन्। अनि एकजना कर्मचारी प्रदूषण बढेको बारे भन्दैछन्। बेइज्जती भयो मन्त्रीज्यू, अब त बन्द नगरी हुन्न होला होइन त? अनि मन्त्री भन्दैछन् हो भने अब यो प्रदूषण नाप्ने निकायलाई बन्द गर्नु पर्यो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै टेकमान साक्य र मिलन तिमिल सिन्हा बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेको रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोना संक्रमण बढ्दै गएकाले घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।